हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडी बेस्ट लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 8को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा ल अफ इन्डिसेस भन्ने च्याप्टर पढाइरहेको थिएँ। त्यसमा चाहिँ हामीले इन्डिसेसमा युज हुने लहरू पढिसक्यौँ है। र यो सेसनमा चाहिँ हामी त्योसँग रिलेटेड केही इक्जाम्पलहरू सल्भ गर्छौँ है त। ल इक्जाम्पलहरूको क्वेसन लेख्छु म, तपाईँहरू त्यतिखेरसम्म रेडी हुँदै गर्नु पर्यो अनि हामी सल्भ गर्ने है। ल यहाँनिर के छ क्वेसनहरू भन्दाखेरि क्वेसन नम्बर 1 मा छ फाइन्ड द प्रडक्ट इन दियर एक्सपोनेन्सियल फर्म भन्छ। एक्सपोनेन्सियल भन्नुको अर्थ चाहिँ पावरको फर्ममा भन्न खोजेको है। प्रडक्ट्स इन दियर एक्सपोनेन्सियल फर्म यो भयो। अनि हामीलाई के भनेको छ क्वेसनले 3 टाइम्स 3 स्क्वायर टाइम्स 3 क्युब टाइम्स 3 को पावर 5। याद गर्नुहोस् त प्रडक्ट ल के भन्थ्यो। प्रडक्ट लले यदि बेस एउटै छ भने र तिनीहरूको मल्टिप्लिकेसन भइरहेको छ भने त्यहाँनिर चाहिँ पावरहरूको इन्डेक्सहरूको एड सम निकाल्नुपर्छ भनेर भन्छ। भनेको 3 3 3 र 3 3 को पावर 1 प्लस 2 प्लस 3 प्लस 5 यो भनेको 3 1 प्लस 2 3 भयो। 3 प्लस 3 6 6 प्लस 5 11 भयो है। ल अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन चाहिँ हामीलाई के सोधिरहेको छ भन्दाखेरि यहाँनिर 8 को पावर 2 इन्टु 32 को पावर 2 इन्टु 2 को पावर 2 सबैलाई हामीले 2 को पावर 2 मा लग्न सकिन्छ है। 2 को पावर 2 मा कसरी लग्न सकिन्छ त भन्दाखेरि 8 को पावर 2 को पावर 3 भनेको 8 हो अनि यसको स्क्वायर भन्छ। 2 को पावर 5 भनेको 32 हो यसको स्क्वायर अनि 2 को पावर 2। अब तपाईँहरूले प्रडक्ट ल पनि याद गर्नु पर्यो। एक्चुअली प्रडक्ट लले के भन्थ्यो, कुनै पनि पावरको पनि पावर छ भने पावरहरू मल्टिप्लाई हुन्छ भनेको थियो। द मल्टिप्लाई गरेर लेख्नुहोस् त कति आउँछ। 2 को पावर 3 इन्टु 2 प्लस 2 को पावर 5 इन्टु 2 सरी टाइम्स हो टाइम्स 2 को पावर 2। यो भनेको चाहिँ के हुने भयो त 3 इन्टु 2 भन्छ। 2 को पावर 3 इन्टु 2 भन्छ। 2 को पावर 5 भयो कहाँ हुन्छ 6 हुन्छ टाइम्स 2 को पावर 10 टाइम्स 2 को पावर 2। अब बेसहरू सबै एउटै छ भनेपछि 2 लाई राख्ने अरू चिज जोड्ने। यो भनेको 2 को पावर 18 सकियो है। अब यस पछाडि हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसनमा चाहिँ हामीलाई के सोधिरहेको छ भन्दाखेरि 2x को पावर 4 इन्टु 2x को पावर माइनस 12 इन्टु 2x को पावर 2 भन्छ। यसमा हामीले दुईवटा कुराहरू देख्न सकिन्छ। एउटा भनेको 2 एउटा भनेको x भनेपछि पहिला 2 वालालाई छुट्टै गरौँ x वालालाई छुट्टै गरौँ लास्टमा चाहिँ एकै ठाउँमा राखौँला है। 2 को पावर 4 आयो यहाँबाट 2 को पावर माइनस 12 आयो यहाँबाट 2 को पावर 2 आयो। अर्को x को पावर 4 आयो x को पावर माइनस 12 आयो र x को पावर 2 आयो। 2 को पावर 4 टाइम्स 2 को पावर 2 भनेको 2 को पावर 4 प्लस 2 इन्टु माइनस 12 भनेको छ नि माइनस 12 x को पावर 4 माइनस 12 प्लस 2 यो भनेको 2 को पावर 4 भनेको 6 माइनस 12 अनि x को पावर 6 माइनस 12 यो भनेको 2 को पावर माइनस 6 x को पावर माइनस 6 यो भनेको के भयो 1/2 को पावर 6 x को पावर 6 जसलाई हामीले के पनि भन्न सक्छौँ 1/2x को होल पावर 6 पनि भन्न सक्छौँ है त। ल यो क्वेसन पनि भयो। अब हामी पुग्यौँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन नम्बर 2 छ फाइन्ड द क्वोसिएन्ट इन एक्सपोनेन्सियल फर्म। QUOTIENT क्वोसिएन्ट इन दियर एक्सपोनेन्सियल फर्म भन्छ। एक्सपोनेन्सियल फर्म्स ल हेर्नुहोस् त यहाँनिर के भनेको छ 5 को क्युब 5 डिभाइडेड बाई 5 को पावर 4। यो भन्नुको अर्थ के हो त 5 बाई 5 को पावर 4। अब पहिला पावर रुल लगाउने यतिमा पावर रुल लगाउँदा के हुन्छ 5 3 टाइम्स 5 बाई 5 को पावर 4 यो भनेको
5 इन्टु 15 बाई 5 को पावर 4। अब हेर्नुहोस् त बेस एउटै छ डिभाइड भइरहेको छ भने चाहिँ पावरहरूलाई के गर्नु पर्यो डिनोमिनेटरको पावर न्युमिनेटरबाट घट्छ भनेको कति आयो 11 सक्यो है। ल नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन चाहिँ हामीलाई के सोधिरहेको छ भन्दा 16 को पावर 4 डिभाइडेड बाई 8 को पावर 2 सबैलाई रिड्युस गर्ने सकेसम्म रिड्युस गर्ने है। रिड्युस गरेर कहाँसम्म पुर्याउन सकिन्छ चेक गर्ने। ल यो भनेको कति आउँछ 16 भनेको 2 को पावर 4 यसको पनि पावर 4 डिभाइडेड बाई 8 भनेको 2 को पावर 3 को पावर 2 यो भनेको 2 को पावर 4 भनेको छ है यहाँनिर 2 को पावर 4 टाइम्स 4 भनेको 4 टाइम्स 4 पावर रुल लगाएको है डिभाइड बाई 2 को पावर 3 टाइम्स 2 4 टाइम्स 4 2 को पावर 16 3 टाइम्स 2 2 को पावर 6। अब बेस एउटै छ र डिभाइड भइरहेको छ भने डिनोमिनेटरको पावर न्युमिनेटरबाट घट्छ भनेको 2 को पावर 10 सक्यो है। ल नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन भनेको चाहिँ के छ भन्दा यहाँनिर हामीलाई 27 को स्क्वायर डिभाइडेड बाई 9 को पावर 6 भन्छ। यो भनेको के हुने भयो त यो भनेको 27 सबैभन्दा कममा रिड्युस गर्ने सकेसम्म रिड्युस गर्ने। यो भनेको के भयो 3 को पावर 3 को पनि पावर 2 अनि यो भनेको 3 को पावर 2 को पावर 6। यो भनेको कति भयो 3 इन्टु पावर रुल लगाउँदा 3 को पावर 6 जस्तो देखियो है 3 को पावर 6 बाई 3 को पावर 2 इन्टु 6 भनेको यो भयो। यो भनेको कति आउँछ 3 को पावर 6 बाई 3 को पावर 12। यो भइसके पछाडि अब 3 को पावर र 3 को पावर दुइटै 3 को पावरमा छ भने पछाडि डिनोमिनेटरको पावर न्युमिनेटरबाट घट्छ भन्नुको अर्थ 3 को पावर -6 भयो। अब यसमा चाहिँ तपाईहरुले एउटा कुरा के ख्याल गर्नु पर्यो भन्दा 3 को पावर -6 छ भनिसके पछाडि हामीले एउटा ल पढेको थियौँ याद छ ल अफ नेगेटिभ इन्डेक्स। यहाँनिर नेगेटिभ इन्डेक्स छ त्यही भएर नेगेटिभ इन्डेक्सको ल लगाउँदा यति आउँछ है। यो भयो एन्सर। ल यो क्वेसन पनि सकियो। नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 3 के भन्दैछ भन्दा इभ्यालुएट भनेको छ। इभ्यालुएटमा चाहिँ 27 बाई 125 होलको पावर 2/3 अनि अर्को छ 4 बाई 49 होलको पावर 0.5। अब यसलाई चाहिँ हामीले कसरी सल्भ गर्न सकिन्छ हेरौँ है त। पहिला सुरुमा 27 बाई 125 अनि 2/3। अब हामीले यसमा पहिला सुरुमा पावर रुल लगाउँ। पावर रुल लगाउँदा के हुन्छ यो जुन पावर छ नि यो पावर डिस्ट्रिब्युट हुन्छ एउटा यसलाई जान्छ यता पनि जान्छ डिस्ट्रिब्युट गर्दा के हुने भयो 27 को पावर 2/3 इन्टु 125 को पावर 2/3 जबकि 27 भनेको त 3 को पावर 3 हो टाइम्स 2 को पावर 1/3 बाई 5 भनेको 125 भनेको 5 को पावर 5 क्युब हो 3 अनि यतापट्टि के आयो 2/3। अब पावर रुल लगाउँदा के हुन्छ त 3 टाइम्स 3 1/3 अनि यो भनेको के पनि भयो 5 3 इन्टु 1/3 यो 3 र यो 3 क्यान्सल यो 3 र यो 3 क्यान्सल 3/5। अब यो गर्ने अर्को तरिका हेर्नुहोस् अर्को तरिका पनि छ यसको। यो भनेको 27 बाई 15 2/3 भनेको थियो नि 27 बाई 15 भनेको 27 भनेको 3 को पावर 3 अनि 5 को पावर 3 2/3। यसलाई तपाईहरुले अब पावर रुल ठ्याक्क रिभर्स गर्ने के पावर रुललाई रिभर्स गरिदियो भने हामीले के भन्न सक्छौँ 3/5 होलको पावर 3 अनि 2/3। अब यतिलाई पावर रुल लगाइयो भने यो भनेको 3 टाइम्स 2 को 2/3 3 र 3 क्यान्सल कति बाँकी रह्यो 3/2 को स्क्वायर बाँकी रह्यो। यहाँ पनि स्क्वायर बाँकी रहन्छ है 2 स्क्वायर। ल यो चाहिँ हाम्रो एन्सर भयो है। सजिलो कुराहरू छ त्यस्तो आत्तिनु पर्दैन खासै गाह्रो पनि हुँदैन यस्तो क्वेसनहरू। ल अर्को क्वेसन छ यहाँनिर 64 बाई 27 को पावरमा 1/3 64 भनेको कति हो। अब तपाईहरुले यसलाई दुई तरिकाले गर्न सक्नुहुन्छ। एउटा सबैभन्दा स्मलेस्ट टर्ममा रिड्युस गर्न सक्नुहुन्छ यो 64 लाई। अर्को भनेको जति चाहिएको त्यतिमा
कुन चाहिँले सजिलो हुन्छ एकदमै स्मलेस्टले रिड्युस गर्नु पर्यो भने फेरि जति चाहिएको त्यतिमै चेन्ज गर्नुपर्छ तल गएर चेन्ज गर्नुपर्छ अहिले नै जति चाहिएको त्यतिमै बनाऊ भनेको 4 क्युब बाई 3 क्युब अनि यतापट्टि 1/3 अब दुईटैबाट क्युब क्युब कमन आयो भने 4/3 होल क्युबको पनि होल पावर 1/3 हुन्छ यो भनेको पावर रुल लगाउँदाखेरि 4/3 3 टाइम्स 1/3 हुन्छ ल यो 3 र यो 3 काटिदिनुस् त कति आयो 4/3 आयो र यो नै हाम्रो एन्सर हो है सजिलो छ कुराहरू यो क्वेसन पनि सकियो ल नेक्स्ट क्वेसन चेक गरौँ त नेक्स्ट क्वेसनमा हामीलाई के भनिरहेको छ म एकचोटि हेर्छु नेक्स्ट क्वेसनमा सिम्प्लिफाई भनेको रहेछ है सिम्प्लिफाई भनेर भनेको छ अनि हामीलाई दिएको छ अन्डर रुट भित्र 27x6 y को पावर 3 अनि क्युब रुट यो भनेको चाहिँ कस्तो हुन्छ त यो भनेको एकछिनको लागि यो क्युबलाई चाहिँ केही नचलाउने 27 भनेको 3 को क्युब हो x को पावर 6 भनेको छ x को पावर 6 भनेको 2 टाइम्स 3 हो y भनेको 3 अब यसमा चाहिँ तपाईहरुले कसरी गर्ने भन्दाखेरि ठ्याक्क पावर ललाई उल्टो बनाइदिने पावर लले m टाइम्स के अरे m को पावर n भनेको m को पावर n क्रस n हुन्छ भनेर भन्थ्यो भने हामीले अब यसलाई यसमा चेन्ज गर्ने के 3 को पावर यो त ठिकै छ x को पावर 2 टाइम्स 3 भनेको छ 2 टाइम्स 3 लाई मैले के लेख्न पाउने भए 2 टाइम्स 3 लाई मैले 2 अनि 3 लेख्न पाउने भए अनि y को पावर 3 अब यसलाई मैले यस्तो पनि लेख्न सक्छु है हेर्नु है यसलाई मैले यो क्युब रुट त आफ्नो ठाउँमा ठिकै छ यतापट्टिको चाहिँ पावर 3 पावर 3 पावर 3 यसलाई पनि अब चेन्ज गर्ने जस्तै ab को पावर m हुँदाखेरि हामीले a को पावर m b को पावर m लेख्न खोजेको हो भने अब यस्तो चीजलाई यस्तोमा कन्भर्ट गर्ने भनेको सबैको पावर 3 छ भने 3x स्क्वायर y होलको पावर 3 गर्ने अब लगाउनुहोस् न अब रुट लगाउनुहोस् त 3x स्क्वायर y अनि 3 यो क्युब रुटको जति पनि चीज छ यो आयो यतापट्टि यो र यो क्यान्सल भयो 3x स्क्वायर y चाहिँ एन्सर है ल यसरी सल्भ गर्न सकिन्छ अब अर्को क्वेशन छ यहाँनेर मसँग क्वेशनले के भन्दैछ भन्दा क्युब रुट भित्र पहिला क्युब रुट भित्र स्क्वायर रुट भित्र 64 राखेको छ पहिला सुरुमा हामीलाई जति चाहिएको त्यति मात्रै गर्ने है धेरै तल पनि नपुर्याउने अब यसलाई चाहिँ तपाईहरुले तर कसरी गर्दाखेरि सजिलो हुन्छ भन्ने पनि त हेर्नु पर्यो त्यो सजिलोको लागि चाहिँ हामीले अहिले चाहिँ सबैभन्दा लोएस्ट फर्ममा पुर्याउँछौं डाइरेक्ट लोएस्ट फर्ममा पुर्यायो भने पछि हामीलाई केही पनि गाह्रो हुँदैन है ल अब यहाँनेर हेर्दाखेरि हामीले के भन्न सक्छौं भन्दाखेरि यो रुट 64 लाई के यो 64 लाई मैले 2 को पावर 6 लेख्न सक्छु है 2 को पावर 6 यो हो भनेदेखि यहाँबाट के गर्न सके त मैले यो 2 को पावर 6 लेखे नि त्यो 2 को पावर 6 लाई 2 को पावर 3 इन्टु 2 लेख्न पाउँछु होला यो भनिसके पछाडी त मैले यस्तो पनि लेख्न पाएँ 2 को पावर 3 को स्क्वायर भनेर अनि यो भनेको क्युब रुट त्यो स्क्वायर रुटलाई हटाउनको लागि मैले के गरे यसरी 2 टाइम्स 1/2 गरे यो 2 र यो 2 क्यान्सल क्युब रुट 2 को पावर 3 यो भनेको के भयो 2 को पावर 3 इन्टु 1/3 यो गयो बाँकी रह्यो 2 यो चाहिँ हाम्रो एन्सर भयो है ल यसरी गर्ने अब अर्को छ एउटा क्वेशन यो चाहिँ अलिकति गाह्रो खालको क्वेशन हुन्छ इम्पोर्टेन्ट क्वेशन हो है झुक्किने प्रोबेबिलिटी एकदम बढी हुन्छ यस्तो क्वेशनमा नझुक्किकिन एकदम कन्फिडेन्ट भएर गर्ने आफूलाई थाहा भएको सबै लहरु लगाइयो भने ठ्याक्कै एन्सर आउँछ है के गरिन्छ तर एन्सर चाहिँ जसरी पनि आउँछ है यसमा गाह्रो मान्नु पर्दैन 6 को पावर 4 टाइम्स 10 को पावर 3 यसलाई 8 भनेको कति हो 8 भनेको 2 को पावर 3 होला हैन र हो है मान्छे 2 को पावर 3 को पनि पावरमा 3 टाइम्स 15 भनेको चाहिँ कति हुन्छ सकेसम्म स्मलेस्ट फर्ममा चेन्ज गर्ने सकेसम्म स्मलेस्ट फर्ममा चेन्ज गर्ने है यस्तो क्वेशनहरु छ भने चाहिँ सकेसम्म स्मलेस्ट फर्ममा अब 15 लाई लोएस्ट फर्ममा चेन्ज गर्नुपर्दा कति हुन्छ 3 टाइम्स 5 सम्म पुर्याउन सकिन्छ क्युब बाइ 6 भनेको 2 टाइम्स 3 सम्म पुर्याउन सकिन्छ 2 टाइम्स 3 यसको कति भनेको छ पावर 4 टाइम्स 10 भनेको 2 टाइम्स 5 सम्म पुर्याउन सकिन्छ क्युब अब यो भनेको
2 टाइम्स 3 टाइम्स 3 टाइम्स यो चेन्ज गर्ने यसरी 3 को पावर 3 टाइम्स 5 को पावर 3 डिभाइडेड बाई 2 को पावर 4 टाइम्स 3 को पावर 4 टाइम्स 2 को पावर यो भनेको 3 टाइम्स 5 को पावर 3 यो भनेको कति आयो 2 को पावर 3 टाइम्स 3 भनेको 2 को पावर 9 बाई भन्दा नि 3 को पावर पहिला यता पनि काम गरिहालौँ के 3 को पावर 3 टाइम्स 5 को पावर 3 अनि 2 को पावर 4 र 2 को पावर 3 भनेको 2 को पावर 4 प्लस 3 भनेको 7 टाइम्स 2 को पावर 4 टाइम्स 5 को पावर 3 5 को पावर 3 5 को पावर 3 दुईटै क्यान्सल गरिदिउँ 5 को पावर 3 काटियो अनि त्यस पछाडि हामीसँग के बाँकी रह्यो अब हेर्नुहोस् है बेस 2 छ पावर छ भनेपछि 2 9 माइनस 7 बेस कति छ यो त 3 हुनुपर्ने त 3 बेस 3 छ पावर कति छ 3 को पावर 3 माइनस 4 यसरी पनि गर्न सक्नुहुन्छ अर्को तरिका नि छ म देखाउँछु अहिले 2 को पावर 2 3 को पावर माइनस 1 यो भनेको 4/3 एउटा तरिका यो भयो अर्को तरिका यहाँदेखि चाहिँ तपाईँले के पनि गर्न सक्नुहुन्थ्यो मैले जसरी यहाँबाट यो लेखेँ नि यसबाट सिधा यस्तो पनि लेख्न सक्नुहुन्थ्यो है 2 को पावर 9 माइनस 7 अनि यहाँनिर 3 को पावर 3 छ माथिपट्टि र तलपट्टि 3 को पावर 4 छ भने यो 3 लाई चाहिँ तपाईँले तल ल्याएर 3 को पावर 4 माइनस 3 पनि एकैचोटि लेख्न सक्नुहुन्थ्यो यो भनेको पनि 4/3 नै आउँछ है जसरी लेख्दा पनि हुन्छ एन्सर एउटै हो ल यो क्वेसन पनि सल्भ भयो अब हामी जाउँ कतापट्टि भन्दा अर्को क्वेसन सोधेको छ यहाँ एउटा यो चाहिँ इम्पोर्टेन्ट क्वेसन छ है यस्तो क्वेसनहरू चाहिँ तपाईँहरूले SEE सम्म नै यस्तो क्वेसनहरू एकदम इम्पोर्टेन्ट मानिन्छ यो क्वेसनहरूलाई चाहिँ छोड्नु भएन है यो क्वेसनमा जताबाट जसरी ताने पनि एन्सर आउँछ है तर त्यो जताबाट गर्दा पनि हुन्छ भनेर यत्तिकै गर्ने चाहिँ होइन केही स्टेप्सहरू चाहिँ फलो गर्नुपर्छ है सर्टेन रुलहरू हुन्छ त्यो रुलहरूलाई युज गर्ने हो भने एन्सर आउने हो अब हेर्नुहोस् है ए को पावरमा भित्रपट्टि यति छ बाहिर यति छ पावर रुल लगाउनुहोस् त पावर रुल लगाउँदा x प्लस वाई x माइनस वाई टाइम्स ए को पावरमा भित्र यस्तो बाहिर यस्तो पावर रुल लगाउनुहोस् यहाँ पनि त्यस्तै हो z माइनस x र z प्लस x यो भइसके पछाडि अब हेर्नुहोस् त यहाँनिर एउटा फर्मुला क्रिएट भएको छ x प्लस वाई x माइनस वाई भनेको के को फर्मुला हो यो भनेको a x स्क्वायर माइनस वाई स्क्वायरको टाइम्स a वाई स्क्वायर माइनस x स्क्वायरको टाइम्स a z स्क्वायर माइनस x स्क्वायरको अब प्रडक्ट ल लगाउँदाखेरि के हुन्छ बेस सबै एउटै छ भनेपछि बेस एउटै भएको खण्डमा के हुन्छ पावरहरू जोडिन्छ भने पछाडि ल जोड्नुस् त पावरहरू ल अब यो र यो गयो यो र यो पनि गयो र यो पनि गयो बाँकी रह्यो को पावर 0 ए को पावर 0 रह्यो ए को पावर 0 भनेको ल भन्नुस् त जेरो इन्डेक्स वाला फर्मुला के थियो 1 यसरी सल्भ हुन्छ है ल सकियो एक्जाम्पलहरू पनि हामीलाई बियालीमा विशेष गरी सोधिने खालको क्वेसनहरू चाहिँ सबै यही हो है यसैसँग रिलेटेड भएर चाहिँ हामी पछि एक्सरसाइज सल्भ गरिन्छ बेसिक खालको एक्जाम्पलहरू सबै दिइसकेँ मैले अब योभन्दा नेक्स्ट सिरिजमा हामी एक्जाम्पल होइन एक्सरसाइज नै सुरु गरौँला है योभन्दा नेक्स्ट सेसनमा एक्सरसाइज सुरु गरौँला त्यतिखेरसम्म चाहिँ तपाईँहरूले ल अफ इन्डिसेसको त्यो हामीले 6वटा पढेको ल र त्यसमा गर्न सकिने तलमाथिका कुराहरू सबै प्र्याक्टिस गर्नु पर्यो है अनि त्यस पछाडि हामी फेरि पनि भेटौँला अनि फेरि एक्सरसाइजको बारेमा छलफल गरौँला है त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्स्क्राइब गर्न नबिर्सिनु होला है त धन्यवाद।